Galaxy News Hour live. नक्कली भुटानी शरणार्थी प्रकरणपछि ललिता निवास प्रकरण पुनः सतहमा आएको छ। मंगलबार यसमा संलग्नताको आरोपमा 7 जना पक्राउ परेका छन्। यस प्रकरणमा 2066 माघमै उजुरी परे पनि अख्तियारले 2076 माघमा मात्र पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। प्रकरणमा किर्ते र ठगी समेत भएको भन्दै हाल अख्तियार प्रमुख रहेका तत्कालीन गृह सचिव प्रेम कुमार राईले अनुसन्धानको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पनि फाइल पठाइदिएका थिए। तर सीआईबीले लामो समय अनुसन्धानका नाममै गुजार्यो। 2078 पुसमा उसले अनुसन्धान प्रतिवेदन त दियो, तर सरकारी वकिलले अपुरो भनेर फर्काइदियो। यसरी फाइल फर्काउन निर्देशन दिने तत्कालीन महान्यायाधिवक्ता खम्मबहादुर खाती थिए। यस्तै सीआईबीका तत्कालीन प्रमुख धीरज प्रताप सिंहले नेपाल प्रहरीकै नेतृत्व पाए, तर उनको कार्यकाल भरिमा त्यो फाइल खुलेन। उनका पालामा आरोपित मध्ये कुनै व्यक्ति पनि पक्राउ परेनन्। अहिले सीआईबीले अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यको नेतृत्व पाएको छ। उनले ललिता निवासको जग्गा हडप्न किर्ते गर्नेहरूको फाइल पुनः खोल्ने आँट गरेकी छन्। यति मात्र होइन, सीआईबीले संदिग्ध व्यक्तिहरूलाई धमाधम पक्राउनै गरेर मुद्दा अघि बढाउने संकेत गरेको छ। लामो समय राजनीतिक शक्ति र आर्थिक प्रभावका आडमा खुलेआम हिँडिरहेकाहरूले उल्टै छानबिन गर्ने अधिकारीहरूलाई गिज्याइरहेका थिए। सीआईबी पुनः जागेपछि मुलुकमा कानुनी राज पनि फर्किन्छ कि भन्ने आश जगाएको छ। बरु सीआईबी र सरकारी वकिलले यसअघिको आफ्नो भूमिकाको समीक्षा गरून्, फेरि तिनै आरोपीहरूलाई हाइसन्चो हुने गरी ढिलासुस्ती वा अन्यथा निर्णय नहोस्। परिपक्व अनुसन्धान र अभियोजन गरी न्यायिक प्रक्रियामा लागियोस्। त्यो मात्र होइन, प्रधानमन्त्रीले भने झैँ अब 33 किलो लगायतका सुन प्रकरण, यति र ओम्नी काण्डदेखि वाइड बडी घोटालाका फाइल खोलेर पुरा चलचित्र देखाइयोस्। त्यसो भएमा यो देशमा पनि न्याय जीवित छ भन्ने सन्देश मात्र जाने छैन, विधि र पद्धतिप्रति जनतामा आशाको सञ्चार हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले 1.5 वर्षपछि फेरि खोल्यो फाइल। पूर्व निर्वाचन आयुक्त शाह र भाट बेटिनीका सञ्चालक गुरुङ सहित 7 जना पक्राउ। चौतर्फी विरोधपछि जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने बजेटको घोषणाबाट पछि हट्यो सरकार। निर्णय कार्यान्वयन नगर्ने अर्थमन्त्रीको जवाब। बजेटमाथि सांसदका प्रश्नमा विभागीय मन्त्रीहरूले जवाब दिने क्रम सकियो। भोलि पारित गर्ने तयारी। पक्षमा मतदान गर्न आफ्ना सांसदलाई काङ्ग्रेस र माओवादीको व्हिप। विद्रोह सफल नभएपछि रुसी सेनालाई हतियार बुझाउने वाग्नर समूहको तयारी। सम्भावित गृह युद्ध रोकेकोमा राष्ट्रपति पुटिनले गरे सेनाको प्रशंसा। र 19औं एसियाली खेलकुदको लागि नेपालको फितलो तयारी। 87 दिन मात्र बाँकी हुँदा पनि बन्द प्रशिक्षण सुरु गरिएन। दैनिक 900 को भत्ताबाट पदकको आशा। ललिता निवासको 136 रोपनी जग्गा हडप्न सरकारी कागजात किर्ते गर्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेर 1.5 वर्ष अघि नै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। 300 भन्दा बढीलाई किर्तेमा मुद्दा चलाउन सिफारिस गरेकामा तत्कालीन महान्यायाधिवक्ता खम्मबहादुर खातीको निर्देशनमा अनुसन्धान अपूर्ण रहेको भन्दै प्रतिवेदन फिर्ता गरिएको थियो। त्यतिखेर मुद्दा दायर नगर्दा सरकारले आलोचना पनि खेपेको थियो। सरकारी वकिलको कार्यालयले फेरि अनुसन्धान गर्नु भनी पठाएको फाइल सीआईबीमा नयाँ नेतृत्व आएपछि खोलिएको छ। र आज यस प्रकरणका योजनाकार मानिएका व्यापारी मीनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई पक्राउ गरेको छ।
बाँकीको खोजी गरिरहेको सिआइबीले जनाएको छ। आज पक्राउ परेका मध्ये कलाधर देउजा, सुरेन्द्रमान कपाली र भूपेन्द्रमणि केसी सर्वोच्च अदालतबाट 2079 साउनमा जारी अन्तरिम आदेशका कारण कागज गरेर छुटे पनि अरू 4 जना सिआइबीको हिरासतमै छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवास समेत रहेको क्षेत्रको 279 रोपनी सरकारी जग्गामध्ये 143 रोपनी जग्गा खिनामिना भएको निष्कर्षसहित अनुसन्धान प्रतिवेदन सिआइबीले 2078 पुसको अन्तिम साता सरकारी वकिललाई बुझाएको थियो। 2 वर्ष लगाएर अनुसन्धान गरेको सिआइबीले 360 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयबाट महान्यायाधिवक्ता खम्बबहादुर खातीले अध्ययनका नाममा प्रतिवेदन झिकाए र अनुसन्धान अपुरो देखाएर प्रहरीमै फिर्ता पठाउन निर्देशन दिए। फाइल फिर्ता पठाउँदा सरकारी वकिल कार्यालयले प्रहरीलाई 40 बुँदे निर्देशनसहित थप अनुसन्धान गर्न भनेको थियो। त्यसयता सिआइबीले अनुसन्धान गरिरहेकोमा मंगलबार विशेष योजनासहित सिआइबीको टोली परिचालन भयो। यस प्रकरणमा योजनाकार समेत मानिएका भाटपटनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ पहिलो नम्बरमा पक्राउ परे। बिहानैदेखि अपरेसनमा निस्किएका सिआइबीको टोलीले दिनभरिमा गुरुङसहित 7 जनालाई पक्राउ गरेको छ। यीमध्ये केही अख्तियारले जोगाएकाहरू पनि छन्, जसमा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी र गोपाल कार्कीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। पहिलो चरणमा हामीले मान्छेहरू आइडेन्टिफाई गरेर पक्राउ गर्ने सिलसिलामा हामी पक्राउको चरणमा छौँ। आज हामीले भाटबेडिनीका सञ्चालक मीनबहादुर गुरुङ लगायत केही मान्छेहरू पक्राउ गरेर मान्छे फिल्टर गर्ने काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ। बाँकी भोलि हामीले 11 बजे प्रेस मिट मार्फत विस्तृत विवरण सार्वजनिक गर्छौँ। शाह 2073 फागुन 5 देखि 2075 चैत 28 गतेसम्म निर्वाचन आयुक्त थिए। गृह मन्त्रालयको सहसचिवबाट अवकाश पाएका उनले मालपोत कार्यालय भक्तपुरमा शाखा अधिकृतका रूपमा पनि काम गरेका थिए। ललिता निवासको जग्गा किर्ते कागजातका आधारमा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा जग्गा नै घुस लिएर आफन्तहरूको नाममा राखेको आरोप उनीमाथि छ। यस्तै उपेन्द्रमणि केसीले दिल्ली बजार मालपोतपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भूमि विज्ञका रूपमा पनि काम गरेका थिए। जग्गा हिनामिनाका लागि सरकारी कागजात किर्ते र ठगीको आरोपमा उनीहरूलाई पक्राउ गरिएको सिआइबीका अधिकारीले जनाएका छन्। ललिता निवास जग्गा हिनामिनामा अख्तियारले 2076 माघमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छादार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारका पूर्व कार्यवाहक प्रमुख आयुक्त दीप बस्न्यात र भाटपटनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङले भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। गुरुङ विरुद्ध मात्र 50 करोड 47 लाख रुपैयाँ बिगो दावी गरिएको थियो। अहिले भूमाफियाको गिरोहमा रहेर नक्कली कागजात बनाई सरकारी जग्गा व्यक्तिका नाममा बनाएको र आफूले समेत हडपेको आरोपमा थप अनुसन्धानमा तानिएका छन्। मुद्दा स्वाभाविक बाटोमा अगाडि बढाउन भने सिआइबी र सरकारी वकिलले यस अघि जस्तो राजनीतिक शक्ति र स्वार्थ समूहको प्रभावबाट मुक्त भई काम गर्नुपर्नेछ। यो त कस्तो भनेपछि सरकारी जग्गालाई व्यक्तिको नाममा बनाएर बेचेको हो। त्यसले गर्दा के छ, डकुमेन्टेड एभिडेन्स जति पनि छ होइन। यस सबभन्दा सबैको चासो के हो भनेपछि प्रधानमन्त्री कार्यालय या तपाईँको क्याबिनेट सम्मले को इन्भल्भमेन्टको जुन कुराहरू आएको छ तिनीहरूलाई जुन बचाउन खोजेको अहिले जनताको सबभन्दा बढी यो पपुलेसनको सबभन्दा बढी तपाईँको चासो पनि त्यही हो। र यस्ता केसेसहरूमा के हुन्छ, यहाँ त डकुमेन्टेड एभिडेन्सहरू बढी छ नि, त्यसले गर्दा के हुन्छ तपाईँको प्रमाण लुकाउने या प्रमाण चाहिँ नपुग्ने कुरा आउँदैन। अब एउटा समस्या के मात्रै हो भनेपछि इन्भेस्टिगेसन जुन दायरा छ नि, तपाईँ क्याबिनेट स्तरसम्म पुग्ने कि नपुग्ने र तपाईँको यो प्रधानमन्त्रीले गरेको जुन निर्णयहरू छ नि त त्योसम्म पुग्ने कि नपुग्ने माथि सरकारको विषय प्रमाणको कमी हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सिआइबीले 200 भन्दा बढी आरोपीको सूची बनाएर खोजी गरिरहेको स्रोतको भनाइ छ। विक्रम सम्वत 2049, 2062, 2067 र 2069मा 4 चरणमा किर्ते गरी सरकारी जग्गा व्यक्तिको नाममा गरेको सिआइबीको प्रतिवेदनले औल्याएको थियो। 13 अर्ब 76 करोडको बिगो पनि प्रतिवादीहरूबाट भराउनु पर्ने सिआइबीको प्रारम्भिक राय थियो। यसअघि यस प्रकरणको फाइल सरकारी वकिल कार्यालयबाट फर्केर आएपछि
तत्कालीन सिआइबी प्रमुख धीरज प्रताप सिंह नेपाल प्रहरीकै महानिरीक्षक बनेका थिए भने फाइल लामो समय सिआइबीको दराजमै थन्किएको थियो। अहिले सिआइबीको निर्देशकमा अतिरिक्त महानिरीक्षक किरण बज्राचार्य आएपछि उनले पुनः यो फाइल खोलेकी हुन्। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। ललिता निवासको जग्गा हडप्न ठूला राजनीतिक दलका प्रभावशाली नेतादेखि उच्च प्रशासकहरूसम्मै मुछिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा चलाउनुपर्ने सबैलाई नचलाएको भनेर टीका टिप्पणी भइरहेकै छन्। यही विषयमा अदालतमा पनि मुद्दा विचाराधीन छ। ललिता निवासको सरकारी जग्गा हडप्न नक्कली पात्र खडा गर्नेदेखि सरकारी अड्डाहरूका कागजात नै नक्कली बनाएर ठूलो चलखेल गरिएको छ। तर यस प्रकरणमा प्रहरीले पनि स्वाभाविक गतिमा अनुसन्धान गरेको देखिँदैन। कहिले तात्ने र कहिले सेलाउने क्रम जारी छ। यतिखेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी फेरि तातेको छ के यसपालि सही निष्कर्षमा पुर्याउन सक्ला त? यस काण्डमा मुछिएका शक्तिशालीहरूले फेरि पनि मुद्दा प्रभावित पार्न सक्ने सम्भावना कति छ? यी प्रश्न हामीले सार्वजनिक सम्पत्ति संरक्षण एवं भ्रष्टाचार विरोधी अभियानमा सक्रिय अधिवक्ता ओम प्रकाश अर्याललाई सोधेका छौँ। ललिता निवास प्रकरणको चाहिँ ल ठिक छ, पहिला अख्तियारले चाहिँ मुद्दा चलायो, विशेष अदालतमा विचाराधीन छ। त्यसमा सबैलाई मुद्दा चलाएन, केहीलाई त्यसले चाहिँ नचलाएको अवस्थामा त्यसमा अख्तियारको आलोचना भइरहेको छ, त्यो एक ठाउँमा छ। सँगसँगै त्यसैको अर्को पाटो चाहिँ यो सिआइबीले अनुसन्धान गरेका थियो। सिआइबीले निकै गहन अनुसन्धान गरेको हो त्यसमा, र सिआइबीले अनुसन्धान गरिसकेपछि तत्कालै यसमा मुद्दा चल्नु पर्थ्यो नि त, तत्कालै चाहिँ अभियोग पत्र दर्ता हुनु पर्थ्यो त्यत्रो अनुसन्धान गरिसकेपछि। तर दर्ता गरिएन। त्यतिखेरको खास गरेर प्रहरीले आफ्नो जिम्मेवारी पुरा गर्यो, तर यता महानिधिवक्ताले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेन। किन भन्दा प्रहरीको अनुसन्धानलाई निर्देशन दिने, अब त्यो फाइल अनुसन्धानको त्यो चाहिँ फाइलले पूर्णता पायो भनेदेखि मुद्दा चल्ने नचल्ने निर्णय गर्ने त उसले हो नि त। त्यो काम उसले गरिरहेको थिएन नि, त्यसले चाहिँ अवरुद्ध गरेको थियो। अब अहिले के छ भने अहिले गृहमन्त्रीज्यू खास गरेर यस्ता खालका भ्रष्टाचार र यो चाहिँ सङ्गठित अपराध, यो चाहिँ राज्यको चाहिँ जुन चाहिँ स्रोत साधन दोहन गर्नेसँग सम्बन्धित अपराधहरू छन्, यी अपराधहरूमा उहाँले एउटा कठोरतापूर्वक अहिले चाहिँ दृढ सङ्कल्प लिएको जस्तो देखिन्छ है। उहाँले अहिले जुन चाहिँ त्यो सिआइबीले गरेको अनुसन्धान छ, त्यो अनुसन्धानको त्यसलाई पनि आधार बनाउँदै उहाँले चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनु हो ललिता निवास प्रकरणमा। यो एकदमै स्वागतयोग्य कुरा हो। उहाँले अब यसलाई चाँडोभन्दा चाँडो चाहिँ मुद्दा अभियोजन गर्नेतर्फ र अभियोजन भइसकेपछि यसलाई न्यायिक प्रक्रियामा सहजीकरण गर्ने। किन भन्दा न्यायिक प्रक्रियामा सहजीकरण गर्ने, अभियोजनलाई पूर्णता दिने भनेको त यी मान्छेहरू त पक्राउ गर्नु पर्यो नि, त्यो त गृह मन्त्रालयले गर्ने कुरा हो नि त, पुलिसले गर्ने कुरा हो। त्यसमा चाहिँ गृहमन्त्रीको चाहिँ नेतृत्व, उहाँको चाहिँ इनिसिएसन महत्त्वपूर्ण हुन्छ। त्यसकारणले उहाँले अहिले जे गर्नुभएको छ यसले राज्य प्रणालीप्रति विश्वास जाग्छ। विश्वास टुटिसकेको अवस्था थियो, अहिले पुनः विश्वास जगाउने काम चाहिँ अहिलेको गृहमन्त्री र प्रहरी प्रशासनले गर्दैछ। यो एकदम स्वागतयोग्य कुरा हो। र राजनीतिक रूपमा हेर्नुहुन्छ भने पनि यदि अब यो पुरानो दलहरूको चाहिँ अहिले सरकार छ, सत्तापक्ष प्रतिपक्षमा मूलतः उनीहरू छन्, अब उनीहरू चाहिँ नयाँ दलहरूसँग प्रतिस्पर्धा गर्ने हो भने, नयाँ दल त यसरी अगाडि आउँदैछ कि नयाँ दलसँग प्रतिस्पर्धा गर्ने हो भने भ्रष्टाचारको विषयमा, यस्ता खालका ठगीका विषयहरूमा, यी सङ्गठित अपराधका विषयमा कठोरतापूर्वक कदम चालेनन् भनेदेखि अब नयाँले चाहिँ उनीहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने सम्भावना पनि छ। अब केही न्यूज संक्षेपमा। सरकारले देशका थप 7 स्थानमा औद्योगिक ग्राम बनाउने घोषणा गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 6 जिल्लाका 7 स्थानमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको हो। बैठकले कालीकोटको राजकोट नगरपालिका 6 र नरहरिनाथ गाउँपालिका 2, बाँकीको राप्ती सोनारी गाउँपालिका 4, पाल्पाको रम्भा गाउँपालिका 3, अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 13, पर्साको जगन्नाथपुर गाउँपालिका 5 र बाराको महागढीमाई नगरपालिका 5 मा औद्योगिक ग्राम बनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। एक स्थानीय तह एक औद्योगिक ग्रामको नीति अनुसार सरकारले यसअघि 113 स्थानमा औद्योगिक ग्राम बनाउने घोषणा गरिसकेको छ।
सरकारले 16औं योजनामा डिजिटल डाटाबेस र ई-गभर्नेन्स विद्युतीय सुशासनलाई मुख्य प्राथमिकता दिने भएको छ। राष्ट्रिय योजना आयोगले आज पत्रकार सम्मेलन गरी सेवा प्रवाहमा प्रविधिको अधिकतम प्रयोग तथा ई-गभर्नेन्सलाई पहिलो प्राथमिकतामा राखेर नयाँ योजना तर्जुमा गरिने जानकारी दिएको छ। 16औं योजना आर्थिक वर्ष 2081-82 मा सुरु हुनेछ। हाल योजनाको मस्यौदा बनाउने काम भइरहेको छ। आयोगले सुझाव सङ्कलनको काम पनि गरिरहेको छ। आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठले योजना कार्यान्वयनमा रहेका समस्या समाधानको उपायसहित 16औं योजना बनाइने बताए। योजनालाई माघभित्र अन्तिम रूप दिने तयारी छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। मन्त्रालयगत कार्यक्रम र बजेटमाथि सांसदहरूले उठाएका प्रश्नमा विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम आज सकियो। आज 5 मन्त्रीले जवाफ दिए। भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग तथा राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको बजेटमाथि जवाफ दिएपछि विनियोजन विधेयक पारित गर्ने तयारी छ। आफ्नो मन्त्रालयको बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ लिएर रोस्ट्रम पुगेका कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले न्यायालयमा रिक्त न्यायाधीश नियुक्तिका लागि सरकार गम्भीर रहेको जवाफ दिए। उनले न्याय परिषदको सदस्यको हैसियतले योग्य व्यक्तिलाई न्यायाधीश बनाउन आफ्नो जोड रहने बताए। उनले न्याय परिषदको सदस्यको हैसियतले योग्य व्यक्तिलाई न्यायाधीश बनाउन आफ्नो जोड रहने बताए। हाल अदालतहरूमा रिक्त दरबन्दीमा पदपूर्ति गर्ने विषयमा सरकार गम्भीर छ। विभिन्न अदालतहरूमा रिक्त रहेका न्यायाधीशहरूको पदपूर्ति समयमै गर्नको लागि न्याय परिषदको सदस्यको हैसियतले मैले आफ्नो तर्फबाट पहल तथा प्रयास गरिरहेको बेहोरा समेत जानकारी गराउन अनुरोध गर्न चाहन्छु। मन्त्री गुरुङले शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्ग्याउन संसदीय समितिमा छलफलका क्रममा रहेको विधेयक अगाडि बढाउन पनि आफूले जोड गरिरहेको सुनाए। पूरक प्रश्नमा सांसदहरूले सर्वोच्चदेखि जिल्ला अदालतसम्म रहेका मुद्दाका चाङ कसरी हट्छ र सेवाग्राहीले चाँडै न्याय पाउँछन् भन्दै सरकारको योजना खोजे। मैले एक्सपेक्ट गरेको थिएँ आश्वासन बाहेक अरू केही आउँछ, एउटा टाइमलाइन आउँछ, किनभने जस्टिस डिलेड इज जस्टिस डिनाइड। मैले सम्बोधन गर्दाखेरि 27,777 वटा केस बाँकी छ भनेर भनेको थिएँ लास्ट एनुअल रिपोर्टको अनुसार। त्योभन्दा बढी बाँकी रहेछ। एउटा कहिलेसम्म 6 महिनामा सक्नुहुन्छ कि 8 महिनामा सक्नुहुन्छ, एउटा टाइमलाइन चाहिँ चाहियो। यो आश्वासनले मात्र चाहिने पुगेन मन्त्रीज्यू। यो प्रश्नमा भने मन्त्री गुरुङले ठोस जवाफ दिएनन्। मुद्दाको चाङ हटाउने जिम्मेवारी अदालतको हो। जवाफकै क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँकै नेवार समुदाय सुकुम्बासी रहेको भन्दै जग्गाधनी प्रमाण पूर्जा दिएर सुकुम्बासी समस्या समाधान गर्ने बताइन्। काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारहरू धेरै छन्। सबैले सोच्नु भएको होला काठमाडौँमा नेवारहरूको घर छ र तीन निकै नै धनी छन्। यदि यस्तो सोच्दै हुनुहुन्छ भने हामी सम्पूर्ण भ्रममा छौँ। काठमाडौँमा धेरै सोबासीको घरको लाल पूर्जा छैन। अब हाम्रो लक्ष्य ती सोबासीलाई घरको लाल पूर्जा दिनु पनि हो। आखिर यतिका वर्षसम्म तिनलाई लाल पूर्जा विहीन किन र कसरी बनाइयो र आज सोबासीको अवस्था भयावह रहेको जानकारी पनि म सम्मान्य सभामुख महोदयलाई गराउन चाहन्छु। बाजेको पालादेखि घर छ तर लाल पूर्जा छैन। अंशबन्डा गर्नु पर्यो, कसरी गर्ने र त्यसैले हाम्रो मन्त्रालयले सोबासीलाई जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई पनि अगाडि बढाउने निर्णय गरेको छ। शिक्षा मन्त्री अशोक राईले विद्यालयदेखि विश्वविद्यालयसम्मको शैक्षिक स्तर सुधारको प्रतिबद्धता जनाए। तर त्यसका लागि उनले विश्वासिला आधार भनी पेश गर्न सकेनन्। उनी आफैले शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गर्न बजेट निकै कम भएको गुनासो गरे। पछिल्लो समय विश्वविद्यालय अराजकताको अखडा बन्दै गएको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेकामा मन्त्री राईले यसलाई सरकारले गम्भीर रूपमा लिएको तथा शैक्षिक क्यालेन्डर लागू गराउन र परीक्षा प्रणाली सुधारको पहल गरिरहेको भनेर टारे। त्रिवेणी लगायतका विश्वविद्यालयमा हालै भएका घटनाका विषयमा मन्त्रालय जानकार रहेको छ। समस्या समाधानका लागि मन्त्रालय गम्भीर पनि रहेको छ। यस प्रकृतिका घटनाहरू भविष्यमा नदोहोरिउन् भनी विश्वविद्यालय अनुदान आयोग सम्बन्धित पक्षसँग समन्वय तथा छलफलका आधारमा समस्याको निकास खोजिने बेहोरा अवगत गराउन चाहन्छु। विश्वविद्यालयको पठन पाठन, परीक्षा सञ्चालन र नतिजा प्रकाशनलाई समयबद्ध रूपमा सञ्चालन गर्न सबै विश्वविद्यालयमा
शैक्षिक क्यालेन्डर कार्यान्वयनमा ल्याइने र विश्वविद्यालय अनुदान आयोगबाट सोको अनुगमन हुने व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले अनुदान र रासायनिक मलका विषयमा जवाफ दिन धेरै समय खर्च गरे। यसपालि रोपाइँका बेला मल अभाव नहुने दावी गर्दै उनले किसानको हितका लागि नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाए। भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग तथा राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनेछन्। बुधबार नै विनियोजन विधेयक पारित गर्ने तयारी छ। त्यसका लागि सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले आफ्ना सांसदलाई बैठकमा अनिवार्य रूपमा उपस्थित हुन व्हिप जारी गरेका छन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बजेटमाथिको छलफलका क्रममा सबैभन्दा बढी आलोचनाको तारुप बने अर्थमन्त्री प्रकाश शरण महत। उनलाई सत्तापक्षकै सांसदले पहुँचवाला नेताको क्षेत्रमा मात्र बजेट केन्द्रित गरेको आरोप मात्र लगाएनन्, संशोधन नगरे पारित हुन नदिने चेतावनी पनि दिए। मन्त्री महतले भने आज 1 घण्टा लगाएर बजेट संशोधन नगर्ने जवाफ दिएका छन्। अर्थमन्त्री महतले सांसदहरूले उठाएका प्रश्नमा 40 मिनट लगाएर जवाफ दिए। सीमित स्रोतका कारण बजेटमा सबैका आकांक्षा सम्बोधन गर्न नसकिएको भन्दै विगतमा पनि यस्तै हुने गरेको बताए। उनले विधिभित्र रहेर कतिपय योजनाका लागि भने रकमान्तर गरेर बजेट उपलब्ध गराउन सकिने आशय व्यक्त गरे। उनको जवाफमा सांसदहरूले चित्त बुझाएनन्। 11 सांसदले प्रतिप्रश्न गरे। प्रतिप्रश्न गरेमा सत्ता पक्षका पनि थिए। उनीहरूले वित्तीय संघीयता कार्यान्वयनका योजना, बिचौलियाको अन्त्य गर्ने तरिका, आर्थिक वृद्धिको लक्ष्य भेट्टाउने तयारी, सार्वजनिक खर्च कटौतीको बहस भइरहँदा सांसदको बैठक भत्ता खारेज नगरेको लगायत विषयमा प्रश्न गरे। भ्रष्टाचार नियन्त्रण र फजुल खर्च कटौतीको ठोस योजना भनिदिनु पर्यो। राजस्व चुहावट नियन्त्रण र राजस्वको दायरा बढाएर पुँजी निर्माण गर्ने व्यवहारिक योजना के छ? समाजवाद उन्मुख अर्थतन्त्र निर्माण नै संविधानको मुख्य लक्ष्य छ। स्वाधीन, सबल र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि स्वभावैले हामीले प्रगतिशील कर प्रणाली लागू गर्नुपर्ने हुन्छ र त्यो बारेमा यहाँ केही आएको छैन। र कर तिर्न कर गर्नुपर्ने र कर तिर्न कमिसन दिनुपर्ने अवस्थाको अन्त्य गर्ने ठोस योजना के छ? यो जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गरी सिडिओ अफिसमा निर्वाचन इकाइ राख्ने भन्ने कुरा मैले उल्लेखित प्रतिवेदन पल्टाएर हेरेँ। पाना 60 मा के उल्लेख भएको रहेछ भने निर्वाचन आवधिक हुने हुनाले प्रत्येक प्रदेशमा एउटा सङ्घीय निर्वाचन कार्यालय चाहिँ राख्ने, तर 77वटै जिल्लामा 671वटा दरबन्दी सहित यो आवश्यक नहोला भनेर रहेछ। त्यसैले कि त अर्थमन्त्रीज्यूले त्यो प्रतिवेदन पढ्न भ्याउनु भएको रहेनछ वा मुख्य सचिवले चिप्लाइदिनु भयो जस्तो मैले बुझेँ। यो निर्वाचन आयोगलाई यसपालि 61 करोड छुट्याउनु भएको छ। त्यसमध्ये 10 करोड जति यो प्रयोजनको लागि जाने रहेछ। इलेक्सन इन्टेग्रिटीका लागि प्रति नेपाली प्रति वर्ष 3 रुपैयाँ चान्सुन तिर्नलाई हामी हिचकिचाउनु हुन्न जस्तो मलाई लाग्छ। हिजोसम्म बजेटमाथि छलफल गर्न हामीले 107 घण्टा बिताइसकेका छौँ। आजसम्मको जोड्ने हो भने लगभग 114 घण्टा बिताइसकेका छौँ। प्रत्येक दिन 10 लाख जतिको खर्च हुन्छ। त्यसमाथि पनि उपस्थित हुनुभएको माननीय ज्यूहरूलाई प्रत्येक दिन 2000 का दरले भत्ता दिनुपर्छ। यतिका धेरै खर्च किन गरियो? सांसदहरूले दिएको सुझाव समेटिएर बजेट संशोधन गरिएका पनि छन्, तर यस वर्ष नगरिने भन्ने नै थियो भने यो सबै खर्च किन गरियो? चित्त बुझ्दो जवाफ मैले मन्त्रीज्यू तर्फबाट चाहे। अर्थमन्त्रीज्यू आज चाहिँ यो बजेट संशोधन गर्न तयार हुनुभएको छ र आफ्नो वक्तव्यमा आएको अनुसूचीको एउटा सन्दर्भबाट पछाडि हट्नुभएको छ। धन्यवाद भन्न चाहन्छु। बजेट वक्तव्यको बुँदा नम्बर 187 मा स्वर्गद्वारी समेतका ऐतिहासिक धार्मिक स्थलको संरक्षण तथा पूर्वाधार विकास एवं सौन्दर्यीकरण गरिने उल्लेख गर्नुभएको छ, तर पर्यटन मन्त्रालयले आफ्नो विकास कार्यक्रममा स्वर्गद्वारी नै नसमेटी यहाँलाई जिल्ल्याएको छ र जात्रा गरेको छ। अर्थमन्त्री महतले मुलुकको अहिलेको आर्थिक अवस्था कमजोर रहेकाले बजेटमा सबैलाई खुसी तुल्याउन नसकेको तर प्राथमिकता अनुसार कार्यक्रम समावेश गरेको जवाफ दिए। उनले बजेट कार्यान्वयनले वित्तीय संघीयता बलियो हुने दावी गरे। उनले आफूले प्रगतिशील कर लगाएको भन्दै करबारे प्रश्न उठाउने सांसदहरूलाई राम्रोसँग अध्ययन गर्न भने। 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने उनको जवाफ छ। म त कसैलाई गाली गर्दिनँ। उहाँहरूले चाहिँ गाली कहाँ गर्नुभयो तपाईँहरूलाई थाहा होला।
अब सबै यो भर्खर आएको मैले सुनेको छु, सबै अर्थ मन्त्रालयले यो गर्यो रे, मैले कहाँ गर्नु, मलाई त्यो सब गरेर कहाँ फुर्सद छ। त्यसमा मैले जे आएको छ त्यसमा त्यहाँ चाहिँ सुधार गर्नुपर्ने आवश्यक छ, उहाँहरूकै सल्लाहले बाहेक केही पनि गरेका छैन। त्यसकारण यो यसमा पनि नपर्नु होला। यो वास्तवमा हाम्रो समय र सिस्टम जुन चाहिँ एउटा सनातनी चलिरहेछ त्यसलाई हामी छोटो समयमा तोड्न सकेनौँ। समय नै पुगेन हामीलाई त्यसलाई होमवर्क गर्न। कतिपय त मन्त्रीज्यूहरू चाहिँ भर्खर आइपुग्नु भएको छ, मलाई थाहै छैन। त्यहाँबाट प्रस्तावहरू अगाडि बढेपछि हामीले चाहिँ त्यहाँ त्यो ठाउँ दिने ठाउँै भएन। निजामती कर्मचारीदेखि सुरक्षाकर्मीको संख्या कटौती गरेर सार्वजनिक खर्च घटाउने विषय भने सांसदहरूले भने जस्तो सहज नरहेको मन्त्री महतले बताए। पूरक प्रश्नमा जवाफ दिन उनले 23 मिनेट खर्च गरे। यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिएका सत्ता पक्षका सांसद भने मन्त्री महतले जवाफ दिँदा बैठकमै थिएनन्। सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। रुसमा भाडाका सैनिक उपलब्ध गराउँदै आएको वाग्नर समूहले आफूसँग भएका शक्तिशाली हतियार सहितका सैन्य सामग्री रुस सरकारलाई नै हस्तान्तरणको तयारी गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्धको विद्रोह असफल भएपछि वाग्नर समूहले हतियार सेनालाई बुझाउने भएको हो। त्यसका लागि आवश्यक तयारी भइरहेको पनि रक्षा मन्त्रालयले उल्लेख गरेको छ। शनिबार वाग्नर ग्रुपका लडाकुले विद्रोह गर्दै रुसको रोस्तोभ सहरलाई नियन्त्रणमा लिएको थियो। ग्रुपले त्यसबेला राजधानी मस्कोको 200 किलोमिटर भित्रको क्षेत्रमा आफ्ना लडाकु आइसकेको जनाएको थियो। वाग्नरले रोस्तोभपछि मस्कोतिर बढ्ने जनाएको थियो। रुसी सेनालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार वाग्नर समूह विरुद्धको आपराधिक मुद्दा खारेज गर्ने सरकारको निर्णयसँगै उक्त समूहले हात हतियार समर्पण गर्ने भएको हो। वाग्नर लडाकुहरूलाई रुसी सेनामा सामेल हुन, आफ्नो परिवारमा फर्किन अथवा बेलारुस फर्किनका लागि उचित निर्णय लिन भनिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सम्भावित गृहयुद्ध टरेको बताएका छन्। आज सेनाको विशेष टुकडीलाई सम्बोधन गर्दै राष्ट्रपति पुटिनले सेनाले व्यवस्थित तरिकाले उचित कदम चालेकाले गृहयुद्ध रोकिएको भन्दै सेनाको प्रशंसा समेत गरे। उता संयुक्त राष्ट्रसङ्घले रुसले युक्रेनमा स्वेच्छाचारी नजरबन्दमा राखिएका 77 जना सर्वसाधारणलाई मृत्युदण्ड दिएको बताएको छ। संयुक्त राष्ट्रसङ्घले आज सार्वजनिक गरेको प्रतिवेदनमा सो कुरा उल्लेख गरेको हो। बढ्दो क्रममा रहेको शेयर बजार परिसूचक नेप्से करिब 6 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। नेप्से आज 56.94 अङ्कले बढेर 2186 बिन्दुमा पुगेको हो। यसअघि 2079 पुस 26 गते नेप्से 2190 बिन्दुमा पुगेको थियो। आज सेन्सिटिभ इन्डेक्स 3.36% बढेको छ भने फ्लोट इन्डेक्स 2.91% बढेको छ। 33 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमध्ये अधिकांश लघुवित्त कम्पनीहरू रहेका छन्। अन्य 10 कम्पनीका सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। बजारमा 5,47,62,87,000 रुपैयाँ बराबरको 1,31,07,000 किता सेयर किनबेच भएका छन्। 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ। लघुवित्त उपसमूहको परिसूचक सबैभन्दा धेरै 8.9% बढेको छ। वित्त उपसमूहको परिसूचक पनि 4.44% ले बढेको छ। त्यस्तै बैंकिङ उपसमूहको परिसूचक 3.93% ले बढ्दा विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने घोषणा गर्यो। कार्यालयले गर्दै आएको काम जिल्ला प्रशासन कार्यालयमा इकाइ राखेर गर्ने भनेपछि चौतर्फे विरोध भयो। निर्वाचन आयोगले सरकारी घोषणाको विरोधमा वक्तव्य मात्र निकालेन, दलहरूलाई गुहारेर आफ्नो पक्षमा बोल्न लगायो। सत्तारूढ दल नै निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने भन्दै आयोगको पक्षमा उभिए। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले त यस विषयलाई लिएर संसद अवरोधसम्म गर्यो, जसका कारण सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन भनेर गरिएको निर्वाचन कार्यालय खारेजीको घोषणाबाट 1 महिना नहुँदै सरकार पछि हटेको छ।
प्रतिनिधि सभाको मङ्गलबारको बैठकको सुरुमै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने घोषणालाई लिएर विरोधमा उत्रियो। उसका प्रमुख सचेतक सन्तोष परियारले निर्वाचन कार्यालय खारेजको निर्णयलाई सरकारको गम्भीर गल्ती भने। उनले नयाँ पार्टीमाथिको षड्यन्त्र भन्दै निर्णय फिर्ता नलिए बैठक चल्न नदिने बताए। सभामुख देवराज घिमिरेले यस विषयमा सरकारको ध्यानाकर्षण गराइसकेको भन्दै कार्यसूची अनुसार अगाडि बढ्न आग्रह गरे। त्यसपछि राजसपा सभापति रवि लामिछानेले निर्वाचन कार्यालय खारेजीको घोषणालाई लोकतन्त्रमाथिकै प्रहार भन्दै यस विषयमा अर्थमन्त्रीसँग जवाफ मागे। सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्ता पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुखज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यस अगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ सभामुख महोदय। राजसपाले बैठक चल्न दिएन, अवरोध गर्यो। बैठककै बीच सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले सभामुखसँग समय लिए। उनले आयोगले केही समय अघि राखेको सर्वदलीय बैठकमै निर्वाचन कार्यालयहरू खारेज नगर्ने सहमति बनिसकेको र सरकार निर्णयबाट पछि हटिसकेको बताए। उनले यसबारे बैठकमा अर्थमन्त्रीले जवाफ दिने जानकारी दिँदै कार्यसूची अनुसार अगाडि बढ्न आग्रह गरे। निर्वाचन आयोगको निष्पक्षता, स्वतन्त्रता, विश्वसनीयतालाई कायम राख्ने र निर्वाचनलाई स्वतन्त्र निष्पक्ष रूपले सम्पादन गर्नका लागि स्वतन्त्र कार्यालयहरू नै जिल्लामा रहने गरेर नै अगाडि बढिनेछ। निर्वाचन आयोगका जिल्ला स्तरीय कार्यालयहरूलाई कुनै अन्य कार्यालयमा गाभिने छैन भनेर आज पनि नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। यो सरकारको पनि प्रतिबद्धता हो, निर्वाचन आयोगमा पनि निर्णय भइसकेको अवस्था छ। अर्थमन्त्रीले जवाफ दिने विषय जानकारी गराउने काम सभामुखको हो, कांग्रेस मुख्य सचेतकको होइन। लेखकले बोलेपछि एमाले अर्थमन्त्रीबाट जवाफ नआउँदासम्म कार्यसूची अगाडि नबढाउन भन्यो। सरकार यो मुलुकमा निष्पक्ष निर्वाचनको विपक्षमा छ। नियोजित ढङ्गले निर्वाचनलाई आउने निर्वाचनलाई प्रभावित पार्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यी सबै कुरालाई बुझेर निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन गर्ने कार्यालयलाई खारेज गराउन र जिल्ला प्रशासन कार्यालयभित्र लगेर एउटा इकाइको रूपमा स्थापना गर्ने काम नियोजित ढङ्गले भएको भन्ने हामीले बुझिरहेका छौँ सभामुख महोदय। एमाले सांसदले बैठकमा अवरोध भने गरेनन् तर राजसपाले अवरोध हटाउन मानेन। त्यसपछि सभामुख घिमिरेले बैठक 15 मिनटका लागि स्थगित गरे। त्यसपछि बसेको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालय खारेजको निर्णय कार्यान्वयन नगर्ने बताए। कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। त्यसकारण यो कुनै खारेजी हुँदैन। जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन। निर्वाचन कार्यालय खारेज गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोगले 4 वर्ष अघि नै सुझाव दिएको हो। निर्वाचनको समयमा बाहेक त्यो कार्यालयको कामै नभएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगले सार्वजनिक खर्च घटाउनका लागि दिएको सुझाव अनुसार खारेजीको घोषणा गरेको सरकार बजेटमा गरिएको व्यवस्थाबाट 1 महिनामै पछि हटेको छ। यसले कतै अरू औचित्यहीन निकाय खारेजीको घोषणा पनि कार्यान्वयन नगरिने त होइन भन्ने प्रश्न उठेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्री सुदन किराँतीले महानिर्देशक अधिकारीको कार्यक्षमता र कार्यशैलीमाथि प्रश्न उठाउँदै तथा मन्त्रालयको नीति विपरीत अभिव्यक्ति दिएको भन्दै आज 9 बुँदे स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरण पेश गर्न उनलाई 7 दिनको समय दिएको छ। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको बुँदा नम्बर 101 मा प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा छुट्याउने उल्लेख भएका महानिर्देशक अधिकारीले त्यस विपरीत विभिन्न कार्यक्रममा अभिव्यक्ति दिएको आरोप छ। उनीमाथि उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन असफल भएको आरोप पनि लगाइएको छ। अधिकारीमाथिको कारबाही प्रक्रिया कसरी अघि बढ्छ भनेर ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले मन्त्री किराँतीलाई सोधेका छन्।
होइन अब स्पष्टीकरण के को लागि हो भन्ने कुरा 9 बुँदामा स्पष्टै छ। त्यो सार्वजनिक रूपमै आज होइन धेरै वर्ष अगाडिदेखि उठिराखेको कुरा हामीले आज सूत्रबद्ध ढङ्गले सोधेका छौँ। हल्का फुल्का ढङ्गले लियो भन्ने त मलाई लाग्दैन। कानुन हल्का फुल्का हुँदैन, कानुन त एकदमै आफ्नो बाटोमा निर्ममतापूर्वक हिँड्छ। राज्यले लिएको नीतिभन्दा विपरीत आफ्नो सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको छ, त्यो 9 बुँदाभित्र छ र अरू कैयौँ कुराहरू 9 बुँदा पढेपछि त स्पष्टै भइहाल्छ। अब सार्वजनिक त हामीले गऱ्यौँ, यो आम जनताको सरोकारको कुरा हो, तर राष्ट्रिय हितसँग सम्बन्धित र अन्तर्राष्ट्रसँग जोडिएको केही कुरा यहाँ छैन। जनतामा पर्याप्त उठेको कुरा, चासोपूर्वक सबैले हेरेको कुरा छ। त्यसकारणले हामीले निर्णयको फाइल नै त त्यहाँ गरेको छैनौँ होइन, हामीले केही बेहोराहरू सार्वजनिक फेसबुकबाट गरेका छौँ। त्यो आम सरोकारको, आम तपाईँको चाहिँ जनताको सरोकार भएको हुनाले हामीले गरेको हो। कानुन अनुसार हामी त बढ्छौँ नि, कानुनभन्दा त बाहिर दायाँ बायाँ जानु हामी पाउँदैनौँ। कानुनको बाटोमा हामी अघि बढ्छौँ, कानुनले जे निर्देशित गर्छ त्यही बाटो हिँड्छौँ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले निर्देशन कार्यान्वयनको अवस्थाबारे छलफलको लागि आज बैठक राखेको थियो, जहाँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र उपाध्यक्ष उर्मिला अर्याल पनि सहभागी थिए। समितिका सदस्यहरूले राष्ट्रिय सभा अन्तर्गतका समितिलाई ओझेलमा पारिएको र निर्देशन कार्यान्वयनमा पनि विभेद भएको गुनासो गरे। उनीहरूले सभाको काम, कर्तव्य र अधिकारका बारे स्पष्ट पार्न संविधान नै संशोधन गर्नुपर्नेमा जोड दिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको तथा निर्देशन पनि सकेसम्म कार्यान्वयन गर्न नपरोस् भन्ने प्रवृत्ति रहेको भन्दै यसलाई संसदीय प्रणालीको विकृत रूप भने। मन्त्रीहरू कार्यक्रममा रिबन काट्न दौडिने तर संसद र संसदीय समितिमा नदेखिने अवस्था रहेकाले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने उनको भनाइ छ। सकभर निर्देशन दियो नदियो, समितिमा सकभर जानु नपरोस्, त्यहाँ गएर निर्देशन दिएको सुन्नु नपरोस्, त्यो कार्यान्वयन नगर्नु परोस् भन्ने खालको, अथवा सिङ्गो हाउसलाई भन्दा त्यही व्यक्ति म नै छु, म सांसद हुँ, म अध्यक्ष हुन्छु, यसको गरिमाको बारेमा म बोल्छु, यहाँ गर्छु, तर मै मन्त्री भएँ, प्रधानमन्त्री भएँ भने मैले यसलाई टेर्दिनँ। यसैले जन्माएको र भोलि फेरि यहीँ हो धेरै हुने। मन्त्री कति समय हुन सक्नुहुन्छ, प्रधानमन्त्री कति समय हुनुहुन्छ, उहाँको जीवनमा हेऱ्यो भने बढी समय त सांसद हुनुहुन्छ। तर त्यही प्रतिको गरिमा र ओझलाई उहाँहरूले कति लिनुहुन्छ या त हामी कति लिन्छौँ? यो नेपालको सन्दर्भमा म बाहिरका कुरा नगरौँ, त्यो अलग हुनसक्छ। नेपालको सन्दर्भमा त्यो गम्भीरता मैले अहिलेसम्मको अनुभवमा हाउसका मिनी पार्लियामेन्ट पनि हाम्रा समितिहरू प्रति अत्यन्तै उत्सुकता, जागरुकता, अरू काम छोडेर यहाँ आउँ, यस्तो कुराको कमी छ। यो मन्त्रीहरूको कसरी जवाब दियो भने बाहिर काम छ भन्यो भने मेरो बाहिर छ सकभर भनेर यहाँबाट चाहिँ नि उम्कनै खोज्ने, त्यो प्रवृत्ति संसदीय प्रणालीको लागि राम्रो हो। कहीँ यसो रिबन काट्नु परेको छ, कहीँ केही नै कामको अरू यसो छ, अनि अन्त दौडिहाल्ने, समितिमा आउनु पऱ्यो आनाकानी गर्ने, संसदमा आएर जवाब दिनु पऱ्यो भने भाग्ने, यो तरिकाहरू चाहिँ नि कुनै मैले एकजना कुनै व्यक्ति प्रधानमन्त्री या कोही मन्त्री एकजनाको होइन, आम ट्रेन्डको रूपमा, प्रवृत्तिको रूपमा चाहिँ यो अलि व्यापक छ। नेपालले साफ च्याम्पियनसिपमा सान्तवना जित हात पारेको छ। बेंगलुरु स्थित श्री कान्तिराव रङ्गशालामा आज भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोलले हरायो। पहिलो हाफमा नेपालले उत्साहजनक प्रदर्शन गर्न सकेन। विमल घरती मगर पेनाल्टी क्षेत्रभित्र पाएको अवसरमा गोल गर्न चुके। दोस्रो हाफमा नेपालले गोल गर्ने थुप्रै मौका सृजना गर्यो, तर फरवार्ड लाइन निकै कमजोर देखियो। मनिष डाङ्गीले गोलको अवसर खेर फाले। 80औं मिनेटमा आशिष चौधरीले गोल गरे। लाकेन लिम्बुले पेनाल्टी क्षेत्र बाहिरबाट मिलाइदिएको पासमा आशिषले उत्कृष्ट गोल गरेका हुन्। राष्ट्रिय टोलीका लागि उनको पहिलो गोल हो। त्यसपछि पाएका अवसरमा नेपालले खाली पोस्टमा समेत गोल गर्न चुक्यो। नेपालले यसअघि कुवेतसँग 3-1 र भारतसँग 2-0 ले पराजित भएको थियो। पाकिस्तान 3वटै खेलमा पराजित भएको छ।
उन्नाइसौँ एसियाली खेलकुद एसियाड असोज 6 देखि 21 सम्म चीनको हङजाओमा हुँदैछ। एसियाडको 100 दिनको काउन्टडाउनको अवसरमा केही दिन अगाडि नेपाल ओलम्पिक कमिटीले एक कार्यक्रम गर्यो, जहाँ युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले खेलाडीलाई हौसला दिए। एसियाडका लागि भव्य तयारी भइरहेको झल्को दिने प्रस्तुति कार्यक्रममा गरियो। त्यो कार्यक्रम गरेको 12 दिन बित्यो, तर एसियाडका लागि अझै बन्द प्रशिक्षण भने सुरु गरिएको छैन। मन्त्री लिम्बुले एसियाडमा भाग लिने खेलाडीलाई पदक पाउने गरी मेहनत गर्न आग्रह गरे। यो आग्रह गरिरहँदा उनले खेलाडीले सरकारबाट पाइरहेको दिइरहेको सेवा सुविधा भने बिर्सिए। एसियाडका लागि छानिएका खेलाडीले अहिले नियमित प्रशिक्षणको क्रममा दिनको 900 रुपियाँ पाइरहेका छन्। यो रकमबाट खाना, खाजा र यातायात खर्च पुर्याउनुपर्छ। काठमाडौँ बाहिरका खेलाडीले त बासको जोहो पनि आफै गर्नुपर्छ। उनीहरूले 1600 का दरले सुविधा पाइरहेका छन्। नियमित प्रशिक्षणका दौरान प्राप्त रकमलाई खेलाडीहरूले निकै कम भनेका छन्। उनीहरूको प्रश्न छ 900 रुपियाँले कस्तो डाइट खाएर प्रशिक्षण गर्ने। बिहान अलिकति राम्रो प्रपर खालको खानेकुरा खाउँ भने पनि 650 भन्छ, बेलुका के खाने, गाडी भाडा त्यस्तै हो। 900 रुपियाँ पर्याप्त भएन? हजुर, अब झन् अब तपाईँको अब हामी यहीँ नजिक घर भएकाहरूलाई त ठिकै छ, भाइ बहिनीहरू टाढा टाढाबाट आउँछन्। अब उनीहरूको त्यही त नि, अब भर्खरको बच्चाहरू छ, दाइ आउनु जानलाई भाडा यति लाग्छ उति लाग्छ भन्ने कुरा हुन्छ, उनीहरूलाई अझै झन् गाह्रै छ यस्तो चिज चाहिँ। सुविधा त कम छ नै, खेलाडीलाई दैनिक 2 पटक प्रशिक्षण गर्न समेत समस्या छ। यतातर्फ राष्ट्रिय खेलकुद परिषद गम्भीर देखिँदैन। ऊ खेलाडीलाई पदक जित्नका लागि योग्य बनाउने भन्दा एसियाडमा व्यक्तिगत तर्फ स्वर्ण जित्नेलाई 32,50,000 रुपियाँ पुरस्कार दिने निर्णय गरेको भन्दै यसमै रमाइरहेको छ। एसियन गेम्समा हामीले व्यक्तिगत र समूहगत हिसाबले दुईवटै प्रकृतिका खेलहरूलाई सहभागिता जनाइराख्दा व्यक्तिगततर्फ स्वर्ण पदक प्राप्त खेलाडीहरूले 32,50,000 प्राप्त गर्नेछ भने रजत पदक प्राप्त गर्ने खेलाडीहरूले 19,50,000 प्राप्त गर्नेछ। त्यसै गरी काँस्य पदक प्राप्त गर्ने खेलाडीले 13 लाख जनही प्राप्त गर्नेछ। यो सँगै समूहगत रूपमा सहभागी हुने खेलका खेलाडीहरूले स्वर्ण पदक प्राप्त गरे बापत 13 लाख, त्यसै गरी रजत पदक प्राप्त गरे बापत 6,50,000, काँस्य पदक प्राप्त गरे बापत 3,90,000 गरी समूहगत तर्फका खेलाडीहरूलाई पनि पुरस्कार गर्ने नियम या कानुनै निर्माण गरिसकेको सन्दर्भमा तपाईँ सम्पूर्ण खेलाडीहरू यो पुरस्कारका सम्मानका हकदार हुनुहुन्छ। पुरस्कारको निर्णयबाट खेलाडी र प्रशिक्षक उत्साही छैनन्, किनभने उनीहरूलाई थाहा छ तयारी बिना पदक प्राप्त हुँदैन। एसियाड सुरु हुन 87 दिन बाँकी छ, तर बन्द प्रशिक्षण अझै सुरु गराइएको छैन। स्पोर्ट्स साइन्स बुझेको मान्छेहरूले जुन खेलकुद परिषद अथवा राज्यले नै भनौँ न, यो संसारकै पनि नियम होला सायद, लास्ट फेजमा चाहिँ खेलाडीहरूलाई फेसिलिटिज बढी गर्ने, जस्तै सुरु हुनु आँट्यो गेम सुरु हुनु 1 महिना अगाडि 1.5 महिना अगाडि बन्द प्रशिक्षण के अरे विशेष बन्द प्रशिक्षण राख्ने, उसको एलाउन्सेसहरू बढाउने यताउता हुन्छ नि, त्यो चाहिँ अगाडि फेजमा हुनुपर्छ क्या मेरो विचारमा। किनकि अगाडि फेजमा चाहिँ उनीहरूलाई लोड दिने बेला जुन बेला हुन्छ नि त्यतिखेर खानुपर्ने हो नि त उनीहरूले त, त्यतिखेर कन्ज्युम गर्नुपर्ने हो कार्बोहाइड्रेट, इनर्जीदेखि लिएर सबै कुरा, त्यतिखेर चाहिँ उनीहरूको भत्ता कम हुन्छ। जब लास्ट आवर हुन्छ त्यतिखेर हामीले चाहिँ उनीहरूको जुन इन्टेन्सिटी चाहिँ बढाउँदै अथवा भोल्युम चाहिँ घटाउँदै गइरहेको बेला चाहिँ उनीहरूलाई त्यो पैसा दिएर त्यो खासै त्यस्तो हुनै हुँदैन क्या, यतिखेर हो उनीहरूले पैसा बढाउनु पर्ने चाहिँ। सो अलिकति यो पोलिसीकै हिसाबमै अलिकति गडबड भइरहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। यो पटक एसियाडमा नेपालले 29 खेलमा प्रतिस्पर्धा गर्नेछ। त्यसका लागि 234 खेलाडी छानिएका छन्। तयारीमा देखिएको कमजोरी सुधारमा ध्यान नदिए यसपटकको एसियाड पनि नेपालको लागि सहभागितामै सीमित हुनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले 1.5 वर्षपछि फेरि खोल्यो फाइल। पूर्व निर्वाचन आयुक्त शाह र भाट भटेनीका सञ्चालक गुरुङ सहित 7 जना पक्राउ।
चौतर्फी विरोधपछि जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने बजेटको घोषणाबाट पछि हट सरकार, निर्णय कार्यान्वयन नगर्ने अर्थमन्त्रीको जवाफ। बजेटमाथि सांसदका प्रश्नमा विभागीय मन्त्रीहरूले जवाब दिने क्रम सकियो। भोलि पारित गर्ने तयारी, पक्षमा मतदान गर्न आफ्ना सांसदलाई काङ्ग्रेस र माओवादीको व्हिप। विद्रोह सफल नभएपछि रुसी सेनालाई हतियार बुझाउने वाग्नर समूहको तयारी, सम्भावित गृहयुद्ध टरेकोमा राष्ट्रपति पुटिनले गरे सेनाको प्रशंसा। र 19औं एसियाली खेलकुदको लागि नेपालको फितलो तयारी, 87 दिन मात्र बाँकी हुँदा पनि बन्द प्रशिक्षण सुरु गरिएन। दैनिक 900 को भत्ताबाट पदकको आशा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.